experience and answer it. And I'll feel any could have a nice and so in her house, maybe. So, on this, this way, 6:30, maximum. So, anyway, this, I know, popular road has so keep training, you will know for someone, a rat, but he also sees the person China. They would have me, and a bad child as a good in that, so as one just even. So, anyway, our evening is up to this one with them. So, as major like us, among the marketing, and among marketing as a guest. के भिडियो दिने केही नै थाहा छैन किन भन्दाखेरि नेटको भिडियो दिन पनि मलाई 5 घन्टा लाग्छ अनि कसरी के दिने यो भिडियो दिन धान्न पनि मलाई धेरै गाह्रो छ त्यही पनि म 360 अथवा कुनै पनि क्वालिटीमा बनाएर हालौँला है त्यो पनि 20-30 सेकेन्डमै खोल्नु चाहन्छ है के भन्दाखेरि म हजार सेवा सुट गर्छु नि त है अहिले कहाँ 4Kमा पनि हुन्छ सुट सो त्यही भएर पनि हो के छ तिमीमै आएन मैले भन्नु भन्ने कुराहरू बिहान बिहान जस्तो के हुन्छ है प्रमेय गर्नुहोस् होइन र आज मनमा पाइन्छ सो गणेश भगवान्को आराधना गर्नुहोस् होइन त्यही नै हो मन आशामा राख्नुहोस् यति नै भइरहेको छ र अब भिडियोहरू त हजुर थाहा नै छ यसरी कुराकानी गर्न आएको थिएँ भिडियोहरू त भा आउँदैन होइन यो उल्टो दिन मलाई गाह्रो छ तर पनि यति सो बोल्न मन लाग्छ के कुराहरू भन्न मन लाग्छ त्यही भएर नै बनाइन्छ र यसरी कोही पनि बोल्दैन मात्र खोलाले इन्स्टाग्राम एपिसोडमा यसरी मजाले कुराकानी गर्छौँ होइन र यति नै थ्याङ्क यू तिन मिनट जति भइसकेको छ मलाई गाह्रो छ है तपाईँलाई ओके धन्यवाद र भोलि मैले चाहिँ स्पेसियल एपिसोड आउँछ भन्थिनँ कुनो थाहै छैन भोलिसम्म कोही भएको थिएन टेक्निकल के दिने सोचेको पनि छैन गाह्रो छ क्या तिमीले केही पनि अपलोडै हुँदैन भने गर्ने मन लाग्थ्यो होइन पहिला पहिला केही केही अपलोड पनि थिएन है आएको सुन्छन् म सिधै भनिदिन्छु त्यो अमेरिकाबाटै अपलोड गरेको हो है मेरो पर्सनलमा अपलोड गरेको होइन होइन तर अपलोड भयो है त्यो पनि ठुलो एमपीको थियो 100 सानै थियो त्यो ठुलो थिएन त्यो बेला होइन 500 एमबीको थियो त्यो पनि मैले डिग्रेड क्वालिटीमा दिएको थिएँ है ठग्दिनँ र 100-200 एमबीको थियो एमबीको पुगेको थियो है सो त्यही नै हो त्यसरी नै भिडियो दिँदैछु भनेर गइरहेको थिएँ अब अहिले त अपलोड हुँदैन एकचोटि पनि हुँदैन गाह्रो छ है चाहनु भइसकेको छ अब धेरै कुराकानी गर्छ